있으냐. झल मल मुहारैमा सरलक्कै कालो टिका निधारमा छिउ भने हरलक्कै लाली लाउँछे ओतमा अरू केटी भन्दा अलग नै हिँड्नु पर्ने जहिले उसले गौरीपुरकै सडकमै बता फिदा के छ विचार आफै भन्न न म गर्छु तिमीले टेक्स्ट तिमी बस्ने गर अनलाइनमा म भन्छु तिमीलाई बेब कि चाहिँ अरू नै छ भन न लागिरहेछ माथिल्लो घुमाइरहेछ भन न